तीर्थमा नदीहरू छन् भने तीर्थ नदीमा स्नान गर्नुपर्छ। घरमा नुहाउनु र तीर्थ नदीमा नुहाउनुमा धेरै फरक छ। घरको स्नान सामान्य स्नान हो, तर तीर्थ नदीमा गएर स्नान गरेछ भने तीर्थ स्नाय विशुद्धेश दिव्य स्नान हो। तीर्थ स्नान भनेको झुम्कावासी बारा क्षेत्र जानुहुन्छ दर्शन गर्न भने यो नसम्झिनु होला, उही बारा क्षेत्रमा कल कल कौशिकी बगेको छ नि साबुन पानी ती साबुन किनेर नुहाउला होइन, घरबाट नुहाएरै निस्किनुहोस्। देवो भूत्वा देवम यजेत, देव कार्यको निम्ति जाँदै हुन्छ तीर्थ जाँदै हुन्छ भने अपवित्र भएर होइन, पवित्र भएरै निस्किनेर बाहिरी शरीरको पवित्रता स्नानले हुन्छ। घरबाट नुहाएरै निस्किनुहोस्। अनि जुन तीर्थमा नुहाउने नदी झरना सरोवर तालाब या नदीहरू हुन्छन् त्यो ठाउँमा नुहाउनलाई भनेर वस्त्र बोकेरै जानुहोस्। नुहाउनु पर्छ, दिव्य स्नान हो तीर्थ स्नान भनेको। र तीर्थमा गरे स्नान तीर्थ बुद्धिको साथमा तपाईँ तीर्थमा स्नान गर्न जानुहुन्छ भने तीर्थ नदीमा तीर्थ झरनामा तीर्थ सरोवरमा साबुन लगाएर नुहाउनुहुँदैन। त्यो साबुन लगाएर सबै त्यहाँनिर गर्ने होइन, साबुनै लाउने स्याम्पू नै लाउने हो भने पनि उगाएर परतिर बसेर अलग्ग नुहाउनु पर्छ। त्यो हामीले नुहाएको त्यो साबुन फिँदै सहितको पानी फेरि त्यो नदीमा जानु हुँदैन, त्यो सरोवरमा जानु हुँदैन, त्यो झरनामा जानु हुँदैन। त्यहाँ त बडा शुद्ध भावले स्नान गर्नुपर्छ, होइन भने डुबुल्की लाउने गएर त्यहाँनिर। त यहाँ ती सबै कुराहरूको प्राप्ति भनेको पुण्यको उदय भएपछि मात्रै हुन्छ, पुण्यको उदय नभइकन हुँदैन।